अहिलेको अवस्थामा यस्तो खालको स्पेसिफिक ट्रिटमेन्ट र स्पेसिफिक भ्याक्सिन एकदम इफेक्टिभ रूपमा र अन्तर्राष्ट्रिय जगतले स्वीकारेको अवस्थामा आइसकेको अवस्था छैन। यो जनावरहरूमा पनि इन्फेक्सन गर्ने भाइरस अलिकति म्युटेटेड भएर मान्छेलाई पनि यसले सङ्क्रमण गर्न थालेको हो। अब रुगा लाग्ने, टाउको दुख्ने, खोकी लाग्ने, ज्वरो आउने र अलि अब यसको साह्रो इन्फेक्सन हुँदाखेरि चाहिँ निमोनिया भएर अलि साह्रो खालको निमोनिया हुने। स्वागत छ डाक्टर साहब। धन्यवाद। यो नेपालमा पछिल्लो चरणमा व्यापकै चलिरहेको कोरोना भाइरस, अहिले व्यापक रूपमै फैलिरहेको कोरोना भाइरसको इन्फेक्सन के हो र किन यति धेरै चर्चा भइरहेको छ डाक्टर साहब यसको बारेमा? वास्तवमा कोरोना भाइरस भनेको एउटा सामान्य रुगाखोकी गराउने भाइरस हो। यो चाहिँ राइनो भाइरस पछि सबैभन्दा बढी रुगाखोकी गराउने कमन भाइरस हो। तर अहिले जुन यो इन्फेक्सन देखिएको छ वुहान कोरोना 2019 सिओभी भनेर, यो चाहिँ नयाँ म्युटेटेड फर्म हो जुन रुगाखोकी गराउने कोरोना भाइरसको। र यस्तो म्युटेटेड फर्ममा कोरोना भाइरसले योभन्दा पहिला पनि विगतमा पनि इन्फेक्सन गराएको थियो। जस्तो सन् 2002-03 चाइनामै फैलिएको एउटा सार्स भन्ने रोग पनि यही कोरोना भाइरसको एउटा म्युटेसनको फर्म थियो। र त्यसै गरी पछि 2012-13 मिडल इस्ट मर्स भनेर, मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रम भनेर एउटा जुन इन्फेक्सन फैलिएको थियो जुन साउदी अरेबियाबाट सुरु भएको थियो, यो पनि यही भाइरसले गरेको थियो जुन अर्को नयाँ म्युटेटेड रूप थियो। र अहिले आएको यो वुहान कोरोना भाइरस जुन चाइनाको वुहान प्रोभिन्सबाट फैलिएको छ, त्यो एउटा यसै कोरोना भाइरसको नयाँ रूप हो जसले अहिले ठुलो मात्रामा, ठुलो जनसङ्ख्यामा सङ्क्रमण गरिराखेको छ। अनि यो भाइरस कसरी आयो र यो एक अर्कामा कसरी सर्छ डाक्टर साहब? अब यो भाइरस अहिले जुन चाइनाको वुहान प्रान्तको उभयमा जुन एनिमल मार्केट, जुन वन्यजन्तुहरू र समुद्री वस्तुहरू जुन खालको बिक्री वितरण गरिन्थ्यो त्यो ठाउँबाट उत्पत्ति भएको मानिन्छ। त्यसैले यो जनावरहरूमा पनि इन्फेक्सन गर्ने भाइरस अलिकति म्युटेटेड भएर मान्छेलाई पनि यसले सङ्क्रमण गर्न थालेको हो। र यो सङ्क्रमण सुरुमा अब सानो सङ्ख्यामा भएको र पछि चाहिँ ठुलो सङ्ख्यामा यसले सङ्क्रमण गर्दै आएको। सुरुमा चाइनाको एउटा राज्यमा मात्रै सङ्क्रमण भएको र त्यसपछि पछि फैलिएर चाइनाको अरू राज्यहरूमा तथा विश्वका अरू धेरै देशहरूमा यसको सङ्क्रमण फैलिएको छ। र त्यसले हेर्दाखेरि के देखिन्छ भने यो चाहिँ मान्छेबाट मान्छेमा सर्दै यसले ठुलो रूप लिइराखेको अवस्था छ। जस्तै राइनो भाइरस जस्तै हो यो पछिल्लो यो भनेर भन्नुभयो, यसका लक्षण चाहिँ के हुन्छन्, यसलाई सन्चो हुने उपायहरू र सम्भावनाहरू के हुन सक्छन्? अब यो जुन रुगाखोकी गराउने भाइरस भएको हुनाले रुगाखोकीकै जस्तो लक्षण देखिन्छ सुरुमा। अब रुगा लाग्ने, टाउको दुख्ने, खोकी लाग्ने, ज्वरो आउने र अलि अब यसको साह्रो इन्फेक्सन हुँदाखेरि चाहिँ निमोनिया भएर अलि साह्रो खालको निमोनिया हुने र त्यसले चाहिँ शरीरमा अक्सिजन पुर्याउन नसक्ने र कहिलेकाहीँ आइसियुमा उपचार गर्दा गर्दै भेन्टिलेटरमा राख्नुपर्ने, कहिले मृगौला बिग्रेर मान्छेहरूलाई र भेन्टिलेटरमा राखेर बचाउन नसकेर मान्छेको मृत्यु पनि हुन्छ। तर अहिलेको जुन सङ्ख्यालाई हेर्दाखेरि चाहिँ धेरै ठुलो सङ्ख्यामा सङ्क्रमण भए पनि मृत्यु चाहिँ तुलनात्मक रूपमा एकदमै कम छ। र अहिलेको सङ्ख्यालाई हेर्ने हो चिनमा भइरहेको भने यसको मृत्यु दर 2% आरआरमा मात्रै छ, किनभने अब धेरै हजारौँ सङ्क्रमित छन् र केही सय मात्र मृत्यु भएको अवस्था छ। त्यसो हुनाले अब प्राय मृत्यु हुनेहरूमा चाहिँ अरू सङ्क्रमण सँगसँगै भएकोहरू र अरू दीर्घ रोगहरू जस्तो दीर्घ खालको दम, आजमाहरू भइराखेको मुटुको रोगी अथवा मृगौलाको पुरानो रोगी, मधुमेह भएको रोगीहरू, अरू अङ्ग प्रत्यारोपण गरेको मानिसहरू अथवा अलिकति इम्युनिटी कम भएको जस्तो अब कुनै स्टेरोइड तथा एन्टिक्यान्सर ड्रगहरू लिइराखेको अथवा कुनै अर्गान ट्रान्सप्लान्ट पछि इम्युनोसप्रेसिभ औषधिहरू लिइराखेको, यस्तोहरूमा चाहिँ बढी खालको सङ्क्रमण हुने र मृत्यु त्यस्तो मान्छेहरूमा बढी हुने सम्भावना हुन्छ यसमा।
कतिपय समाचारहरूमा सामाजिक सञ्जालमा सुन्न पनि आयो जहाँ त्यहाँका वैज्ञानिकहरूले केही तत्त्वहरूको लापरवाही गरेका कारण यो भाइरस फैलिएको हो भन्ने पनि कतिको कतै कतै सुन्न पाइन्छ पढ्न पाइन्छ. यो कस्तो कस्तो अवस्थामा चाहिँ यो भाइरस आउनसक्छ अथवा ती त्यहाँका चिकित्सकहरू अथवा वैज्ञानिकहरूले यो मिस्टेकका कारण यो आएको हुनसक्छ कि सक्दैन? अब यो कोरोना भाइरसको म्युटेटेड फर्म विभिन्न मितिमा विभिन्न खालको आइरहेको हुनाले अब यो म्युटेटेड फर्म नयाँ खालको इन्फेक्सन गराउनमा आउनुमा मान्छेहरू अथवा वैज्ञानिकको दोषी भनेर भन्न त सकिँदैन. तर कतिपय समाचारहरूमा पश्चिमा समाचारहरूमा चाहिँ त्यहाँ नजिकै भएको एउटा ठुलो भाइरल ल्याब त्यसमा एक्सपेरिमेन्टल प्रोसिजरहरू भइरहेको भाइरोलोजी ल्याब त्यहाँबाट फैलिएको भन्ने खालको जुन खालको आक्षेपहरू लगाइरहेका छन् अब त्यसमा सत्यता हो जस्तो चाहिँ मलाई लाग्दैन. यसको मतलब त्यो वैज्ञानिकहरूको त्यो मिस्टेक होइन यसमा. र अब यो इन्फेक्सन नेपालमा फैलिन सक्ने सम्भावनाका बारेमा र कसरी यसबाट समाधान हुन सकिन्छ? अब मुख्यतया वुहान प्रान्तमै यसको सङ्क्रमण देखिएको छ र अब त्यहाँभन्दा बाहिर जान नदिनको लागि चिनको सरकारले एकदमै धेरै प्रयासहरू गरिरहेको छ र त्यो पुरै सिटी राज्यलाई लक गरेको छ. त्यहाँका बस पार्कहरू त्यहाँका विमानस्थलहरू एयरपोर्ट लगायत अरू रेलवेको माध्यम अरू जुनसुकै खालको ट्रान्सपोर्ट को चाहिँ अवरोध गरेको छ चीन सरकारले. त्यसले गर्दा त्यहाँ बाहिर मान्छेहरू जाने अथवा त्यहाँको मान्छेहरू बाहिर आउने सम्भावना अहिले छैन. सुरुमा लक्षण देख्नुभन्दा पहिला जति मान्छेहरू यताउता गएर जति सारे तिनीहरूले नै सङ्क्रमण फैलाएको देखिन्छ र त्यो सङ्क्रमण नै एकअर्कामा फैलिएको छ. जसरी विभिन्न देशहरू जस्तो अमेरिका फ्रान्स थाइल्यान्ड सिङ्गापुर त्यसै गरी जापान सबैतिर त्यहाँबाट गएको केसहरू नै फैलिएको देखिन्छ. र यसको एउटा कुरा के छ भने यो दुई हप्ताको पिरियडमा कुनै लक्षण नआउँदा नआउँदै पनि लक्षण आउनुभन्दा अगावै पनि त्यो व्यक्तिले अर्को व्यक्तिलाई सारेको हुनसक्छ. त्यस्तो अवस्थामा यो सङ्क्रमण फैलिएको अवस्थामा सावधानीहरू अप्नाउनुपर्ने हुन्छ. र हाम्रो त्रिभुवन विमानस्थल एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल हो. अब यसको सिधा उडान सम्पर्क एयर कनेक्टिभिटी वुहान राज्यसँग छैन र त्यसले गर्दा सिधै त्यहाँबाट यहाँ भाइरस आउने फैलिन सक्ने सम्भावना छैन. त्यसो हुनाले सकेसम्म हामीले अरू अन्य देशहरू जहाँ फैलिएको छ जहाँ हाम्रो सिधा उडान सम्पर्क छ त्यहाँबाट आउन नदिन हाम्रो एकमात्र विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा क्वारेन्टाइन गर्ने र इन्फेक्टेड सङ्क्रमित पाइएस अथवा शङ्का भयो तिनीहरूलाई आइसोलेसनमा राख्ने गर्नुपर्छ. र जहाँसम्म चिनबाट नेपालीहरू त्यो राज्यबाट आउन खोजिरहेका छन् अब उनीहरूलाई उद्धार गर्ने क्रममा पनि सङ्क्रमण यहाँ फैलिन सक्ने ठुलो सम्भावना छ. किनभने यो सार्नलाई उनीहरू सङ्क्रमित भएर लक्षणहरू देखाएर आउनु पर्दैन. लक्षण देखाउनु पूर्व नै उनीहरूले भाइरस बोकेर आएको र अरूलाई सार्न सक्ने हुन्छ. त्यसो हुनाले हामीले सम्भावना ल्याएको प्लेन त्यसपछि ल्याएर एयरपोर्टमा त्यहाँबाट उनीहरूलाई लाने वे कहाँ लगेर राख्ने अनि कसरी उनीहरूको सम्पर्क अरूसँग हुन नदिने र दुई हप्तासम्म उनीहरूलाई केही पनि लक्षण आएन र उनीहरूको टेस्टहरू पनि नेगेटिभ आयो भने चाहिँ हामीले बाहिर पठाउने खालको सुनिश्चितता गर्नुपर्छ. नत्र भने उनीहरू अहिले जसरी कोही पनि नेपाली इन्फेक्टेड छैनन् चाइनामा र उनीहरू जसरी एउटा सुरक्षित वातावरणमा बसिरहेका छन् त्योभन्दा पनि यहाँ ल्याउँदा वातावरण बिग्रिन सक्छ र त्यो सङ्क्रमण चाहिँ नेपालमा फैलिन सक्ने डर हुन्छ. र यसमा चाहिँ सरकारले स्वास्थ्य मन्त्रालयले र हाम्रो एपिडेमियोलोजी शाखाले यसमा धेरै नै विचार पुर्याउनु पर्ने हुन्छ र यो सङ्क्रमण नेपालमा फैलिन नदिनका लागि एकदमै ठुलो र ल्याइएको जहाजहरूलाई पनि जहाजको सर्फेसमा टाँसिएर फेरि त्यहाँ अर्को यात्रा गर्ने यात्रुमा फेरि सरेर त्यो इन्फेक्सन फैलिन सक्ने पनि हुन्छ. त्यसो हुनाले ल्याइएको जहाजहरूलाई पनि सङ्क्रमण मुक्त बनाउनका लागि उपायहरू गर्नु पर्यो. ल्याइसकेपछि उनीहरूसँग कोही पनि कन्ट्याक्टमा नआइकन उनीहरूलाई चाहिँ एकदमै आइसोलेसन गरेर राख्नुपर्ने हुन्छ र यो कुरामा एकदमै ध्यान दिनुपर्छ.
जो एकजनालाई लागिसक्यो भने धेरैजनालाई सार्न सक्ने भयो यो रोग चाहिँ, र अब यो रोग लागिसकेपछि उपचारको कन्डिसन चाहिँ कस्तो हुन्छ, अब अथवा यसको उपचार चाहिँ 80% मात्र हुने र बाँच्ने सम्भावना यति हुने, अथवा कस्तो कन्डिसन रहन्छ यसको? अब मुख्य यो भाइरसको इन्फेक्सन, यो भाइरसको एन्टिभाइरस भनेर उपचार छैन, किनभने यो भाइरसमा प्रभावकारी देखिएको एन्टिभाइरल औषधिहरू छैन। त्यसो हुनाले यसको उपचार भनेको सपोर्टिभ ट्रिटमेन्ट हो, र जसरी अब यसको सङ्क्रमण सँगसँगै सेकेन्डरी ब्याक्टेरियल सङ्क्रमण हुँदाखेरि त्यसलाई रोकथाम गर्ने र सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनको उपचार गर्ने, त्यसै गरी शरीरमा अक्सिजनको कमी हुन नदिने, ब्लड प्रेसरको कमी हुन नदिने, शरीरमा पानीको मात्रा कमी हुन नदिने उपायहरू गरेर सपोर्टिभ खालको ट्रिटमेन्ट गर्नुपर्छ। यसको खासै भनेर स्पेसिफिक ट्रिटमेन्ट चाहिँ छैन। सुन्नमा आएको कुरा के छ भने चाइनाले यसको पूर्ण रूपमा निदान गर्नका लागि अथवा यो भाइरसलाई खतम गर्नका लागि औषधि निर्माण गरिसक्यो भन्ने छ। यस विषयमा तपाईँले कति एन्टिबायोटिक औषधिहरू निकाल्यो भन्ने छ? अब यसको परीक्षणहरू चाहिँ भइराखेका छन्। अब एचआइभीमा प्रयोग हुने औषधि र सँगसँगै हाम्रो फ्लू इन्फ्लुएन्जामा प्रयोग हुने औषधिलाई प्रयोग गरेर यसको सफल खालको उपचार गर्न सकिने खालको सम्भाव्यतालाई अध्ययन भइराखेको छ, र त्यसको विशेष परीक्षणबाट जुन खालको एउटा यसलाई उपचार गर्न सकिने भनेर जुन सम्पूर्ण अन्तर्राष्ट्रिय जगतले मानेको उपचारको रूपमा अगाडि आइसकेपछि मात्र हामीले यसलाई अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसै गरी यसबाट भ्याक्सिन बनाउने, सर्न नदिनको लागि त्यो खालको प्रयासहरू पनि भइरहेका छन्, र त्यो भ्याक्सिन पनि एकदम सफल रूपमा बनिसकेपछि र प्रयोगमा आइसकेपछि मात्र हामीले प्रयोग गर्ने भन्ने हुन्छ। र अहिलेको अवस्थामा त्यस्तो खालको स्पेसिफिक ट्रिटमेन्ट र स्पेसिफिक भ्याक्सिन एकदम इफेक्टिभ रूपमा र अन्तर्राष्ट्रिय जगतले स्वीकारेको अवस्थामा आइसकेको अवस्था छैन। हामी लगभग यो कार्यक्रमको यो एउटा संवादको अन्तिम चरणमा आइपुगेका छौँ डाक्टर साहब। अब तपाईँलाई लाखौँ दर्शकले यति बेला हेरिरहनु भएको छ, र सम्पूर्ण नेपालीका लागि यसबाट बस्ने र तपाईँको दिने सन्देश र तपाईँले अन्त्यमा भन्न केही मन लागेका कुराहरू भन्न सक्नुहुनेछ? वास्तवमा अब यो जुन खालको सङ्क्रमण ठुलो सङ्ख्यामा फैलिसकेको छ, चिनमा त यसले धेरै नै जनसङ्ख्यालाई प्रभावित गरेको छ र केही मानिसहरूमा मृत्यु पनि भएको छ, त्यसैले अब यो ठुलो अन्तर्राष्ट्रिय जगतमा ठुलो रूप नलियोस् र यो सङ्क्रमणबाट मानव समुदायलाई बचाउन सकियोस् भनेर हामी सबैले आफ्नो क्षेत्रबाट पहल गर्नुपर्छ, र त्यसको लागि हामीले यो भाइरस कसरी सर्छ भन्ने बारेमा पनि ज्ञान हुन जरुरी छ। यो वास्तवमा अब खोक्दाखेरि निस्किएको जुन ड्रपलेट, रेस्पिरेटरी ड्रपलेट भन्छ, सानो थोपाहरू, तिनीहरूबाट एकबाट अर्कोमा जान्छ, र त्यस्तो थोपाहरू लागेको अरू अन्य सर्फेस सतहहरूमा पनि, त्यहाँबाट पनि हातमा जाने, हातबाट अरू म्युकोजल जस्तो आँखा कन्याउँदा अथवा नाक कन्याउँदा अथवा मुखमा हात लाँदा त्यो म्युकोजल सर्फेसबाट पनि जाने हुन्छ। त्यसैले अनावश्यक चिजहरू जथाभावी नछुने र सङ्क्रमित कुनै चिजको आशंका लागेमा पनि त्यस्तो चिजहरू छोइसकेपछि अथवा रुगाखोकी लागेका बिरामीहरूको सम्पर्कमा आइसकेपछि तुरुन्त साबुन पानीले हात धुनुपर्छ। 20 सेकेन्डसम्म साबुन लगाएर हात धुँदाखेरि यो भाइरसबाट रहित हुन सकिन्छ, अथवा कुनै एन्टिसेप्टिक सोलुसन हातमा लगाएर पनि यो भाइरसबाट मुक्त हुन सकिन्छ, र बारम्बार आँखामा अथवा नाकमा मुखमा हातहरू नलगाइराख्ने गर्नुपर्छ, र खोक्दा कसैले पनि एउटा रुमालले छोपेर अथवा केही नभए हातले छोपेर खोक्ने खालको बानी गर्नुपर्छ, र त्यसले गर्दा एउटाबाट अर्कोमा सर्नका लागि धेरै हदसम्म कम हुन्छ, र त्यसै गरी सकेसम्म हातहरू पनि धेरै नमिलाउने, सकेसम्म नमस्कार गर्ने, र अलिकति केही डिस्टेन्समा बसेर सम्भावित सङ्क्रमित व्यक्ति कोही हुनुहुन्छ भने उनीहरूसँग कुराकानी गर्दा अथवा कोही बिरामीलाई भेट्न जाँदा अलिकति केही 1 मिटरको डिस्टेन्स टाढै बसेर कुराकानी गर्दा यसबाट सर्ने सम्भावना कम हुन्छ। जसरी हामीले अरू इन्फ्लुएन्जा, स्वाइन फ्लू, बर्ड फ्लूहरूबाट बच्न जुन खालको उपायहरू गरिराखेका छौँ ती खालको उपायहरू नै यसमा अप्नाउनुपर्छ, र त्यसै गरी अरू अन्य मासुहरू राम्रोसँग पकाएर खाने, मासुहरूलाई ह्यान्डलिङ गर्दा पनि त्यो
सबभन्दा बढी ह्यान्डलिङ गर्नेहरूलाई नै सङ्क्रमण सर्ने सम्भावना हुन्छ, किनभने पकाएर खाइसकेपछि त कीटाणु मरेको हुन्छ, त्यसबाट बरु सर्दैन। जसले चाहिँ काट्ने र जुन मिटहरू अथवा एनिमल जुन प्रोडक्टहरूलाई ह्यान्डलिङ गर्ने गर्नुहुन्छ उहाँहरूले चाहिँ त्यो सावधानी एकदमै अप्नाउनुपर्छ र साबुन पानीले हात धुने अथवा डिजइन्फेक्टेन्ट लगाएर हातलाई कीटाणुरहित बनाउने अनि मुखहरू छोपेर मास्क लगाउने, हामी सकेसम्म चाहिँ सम्भावित सङ्क्रमित व्यक्तिहरूको नजिक जाँदा मास्क लगाउने गर्नुपर्छ र मुख्य गरी अनावश्यक ठाउँमा धेरै यात्रा पनि गर्नु हुँदैन र धेरै भिड भएको ठाउँमा पनि जथाभावी सङ्क्रमण फैलिएको अवस्थामा नजानु नै बेस हुन्छ, किनभने त्यस्तोबाट एक एक हुँदै धेरैमा फैलिने हुनाले यो हरेकले आफ्नो क्षेत्रबाट एक एकजनाले यसमा भूमिका निभाउनु पर्ने हुन्छ र अनावश्यक जस्तो धार्मिक सभाहरू सम्मेलनहरूमा सकेसम्म चाहिँ कम गर्ने, अनावश्यक ठाउँमा नजाने, आफूलाई रुगाखोकी लागेको छ भने पनि घरमै बस्ने, अथवा धेरै साह्रो भइसक्यो दुई तिन दिनमा रुगाखोकी सकि सन्चो भएन भने अस्पताल गएर चिकित्सकसँग परामर्श लिने र सकेसम्म आफ्नै परिवारमा पनि अरूलाई सर्न नदियोस् भनेर जोगिनुपर्छ, किनभने एक एक गर्दै धेरैमा सर्दै जाने हुनाले हामीले यो खालको सावधानी अप्नाउनु पर्ने हुन्छ। डाक्टर साहब, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष त अहिले कोरोना भाइरसको चर्चा परिचर्चा हुँदै गर्दा नेपालमा सम्भावित क्षेत्रहरूमा कसरी बस्न सकिन्छ र यसका बस्ने उपायहरू के रहन्छन् भनेर एकदमै स्पष्ट रूपमा व्याख्या गरिदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ डाक्टर साहब। धन्यवाद।